प्रधानमन्त्री दाहाललाई आफ्नो अभिव्यक्ति बारे संसदमा बोल्ने मौका समेत नदी एकपक्षीय रूपमा प्रचार प्रसार गर्नु संकुचित राजनीतिक मानसिकता भएको सचिवालयको ठहर छ। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले भने भारतको इशारामा बनेको प्रधानमन्त्री आफ्नो पार्टीलाई स्वीकार्य नहुने भन्दै प्रधानमन्त्रीको राजीनामा माग गरेको छ। हेरौं एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाललाई आफ्नो अभिव्यक्ति बारे संसदमा बोल्ने मौका समेत नदी एकपक्षीय रूपमा प्रचार प्रसार गरेको प्रति प्रधानमन्त्रीको स्वकीय सचिवालयले आपत्ति जनाएको छ। संसद प्रति जवाफदेही प्रधानमन्त्रीलाई आफ्ना कुरा राख्न नदी भनाईको आशय विपरीत प्रचार गर्नु दुर्भाग्यपूर्ण भएको सचिवालयको ठहर छ। प्रमुख प्रतिपक्षी दलले नियोजित रूपमा संसद अवरोध गर्दा मिटर ब्याजीलाई कारवाही गर्न लगाएको विधेयक संसदबाट पारित नभई निष्क्रिय भएको सचिवालयको गुनासो समेत रहेको छ। विधेयक पारित हुन नसक्दा मिटर ब्याजी पीड़ित लाखौं नेपाली किसानहरूको न्याय प्राप्तिको अपेक्षामा गम्भीर आघात पुगेको भन्दै प्रधानमन्त्रीको सचिवालयले दुःख व्यक्त गरेको छ। प्रधानमन्त्री दाहालको राजीनामा माग्नु संकुचित राजनीतिक मानसिकता भएको उल्लेख गर्दै यसले सरकारले चालेका कदमको विरोध र सिङ्गो संसदकै अपमान हुने समेत सचिवालयले जनाएको छ। सत्ता गठबन्धनले अभिव्यक्तिका कारण प्रधानमन्त्री दाहालले प्रधानमन्त्रीको पदबाट राजीनामा दिनु नपर्ने निष्कर्ष निकालेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्रीको राजीनामा माग्नु असंसदीय भएको गठबन्धनको निष्कर्ष रहेको छ। सम्मान्य प्रधानमन्त्रीको त राजीनामै माग गर्ने निर्णय गरेको दलको निर्णयबाट भन्ने कुरा आयो प्रमुख प्रतिपक्षी दलले। अब एउटा त उहाँहरूले गरेको यो निर्णय असंसदीय निर्णय हो। संसदीय प्र्याक्टिसमा प्रधानमन्त्रीले बोलेको कुरामा कसैलाई आपत्ति भयो भने संसदमा आवाज उठाउन पाइन्छ र उहाँहरूले भन्नुपर्छ प्रधानमन्त्रीज्यू तपाईँले के बोल्या हो। हामी सांसदले प्रधानमन्त्री बनाउने हो, नेपालको संसदले प्रधानमन्त्री बनाउने हो कि तपाईँलाई भारतले चाइनाले कसले बनाइदिने हो भनेर सोध्नुपर्ने विषय हो। तर उहाँले हतार हतारमा प्रधानमन्त्रीको पनि कुरै नसुनिकन कुन सन्दर्भमा के कुरा गर्नुभएको थियो भन्ने कुरा पुरै नसुनिकन उहाँले राजीनामा माग गर्ने जो निर्णय गर्नुभएको छ, हामी गठबन्धन दलका सबै बसेर छलफल गरेर राजीनामा दिनु नपर्ने निर्णय गर्यौं। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले प्रधानमन्त्री दाहालले व्यवसायी प्रीतम सिंहको पुस्तक विमोचन गर्ने क्रममा दिएको अभिव्यक्ति प्रति आपत्ति जनाएको हो। भारतको इशारामा बनेको प्रधानमन्त्री आफ्नो पार्टीलाई स्वीकार्य नहुने एमालेको अडान छ। राष्ट्रिय स्वाधीनता स्वाभिमान संविधान र संसदमाथि नै घोर अपमान हुने खालको अभिव्यक्ति दिएको एमालेको आरोप छ। यो सरकार प्रधानमन्त्रीले राम्रो काम गर्नु भएन, नराम्रो गर्दै गर्दै आएर अब राष्ट्रिय स्वाभिमान स्वाधीनता आदि प्रश्नमाथि संविधानमाथि संसदमाथि घोर अपमान यस्तो खालको अभिव्यक्ति दिनुभयो जसले गर्दा उहाँले राजीनामा गर्नु आवश्यक छ। मैले स्पष्टीकरण दिन्छु भने प्रचण्डज्यूले बोलिराख्नु भएको दुई तिनवटा प्रोग्राम आज जहाँ उहाँको थियो उहाँ हामीलाई स्पष्टीकरण होइन राजीनामा चाहिँ रोड्स टु द भ्याली द लिगेसी अफ सरदार प्रीतम सिंह भन्ने किताबको विमोचन गर्दाखेरि दिनुभएका अभिव्यक्तिहरूले आज हामीलाई हाम्रो मनमा बादल लागेको छ, प्रत्येक नेपालीको स्वाभिमानमा ठेस लागेको छ, नेपाल रोएको छ, नेपालको स्वाभिमान गिरेको छ। एमालेको आरोपलाई कटाक्ष गर्दै प्रधानमन्त्री दाहालले मिटर ब्याजीका विरुद्धको प्रतिस्थापन विधेयक पास गर्न नदिन प्रतिपक्ष दलले संसद अवरोध गरेको आरोप लगाएका छन्। आफूले मुलुकको स्वाधीनतामा ठेस पुग्ने कुनै पनि अभिव्यक्ति नदिएको बताउँदै प्रीतम सिंहले भनेको कुरालाई आफूले बोलेको प्रधानमन्त्री दाहालको प्रश्नोक्ति रहेको छ।